नमस्कार, नियमित कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको काम आधा पनि पूरा नभई रोकियो। काठमाडौँमा निर्माण हुने भनिएको क्रिकेट रङ्गशालाको काम त सुरु नै भएको छैन। त्रिभुवन विश्वविद्यालय भित्रको क्रिकेट रङ्गशालामा क्रिकेट प्रेमीहरू अहिले पनि डाँडामा बसेर मन बहलाउँछन्। नेपाली क्रिकेट टोलीले एकैपटक मात्रै भए पनि टी20 विश्वकप खेलिसकेको छ, तर दुर्भाग्य यतिसम्म भयो कि यस्तो मुलुकमा लाजगात छोप्न सक्ने एउटा पनि क्रिकेट रङ्गशाला छैन। सुनसरीमा त इटरी उपमहानगरपालिकाले भएको एउटा क्रिकेट मैदान पनि मासेर पार्क बनाउने तयारी गरेको छ। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। जनशक्ति अभावका कारण हिजो आज नेपालमा कृषि कर्म समेत प्रभावित हुँदै आएको छ। केही स्थानीय निकायहरूमा पदपूर्ति गर्नुपर्ने टटकारो आवश्यकता हुन्छ। स्रोत व्यवस्थापन गर्न गाह्रो पनि हुँदैन, तर पनि पदपूर्ति गरिँदैन। किन गरिँदैनन् त? यसको जवाब बेला बखत सम्बन्धित निकायका पदाधिकारीले समेत दिन सक्दैनन्। कतै अनावश्यक कर्मचारी राखेर ओभर स्टाफिङ हुने, कतै आवश्यकता अनुसार पनि कर्मचारी नराख्ने व्यतिथिबाट रुमलिएको छ पोखरा महानगरपालिका, जहाँ दमकल चालकको पनि अभाव छ। यो विषय पनि आज हाम्रो कार्यक्रमको अर्को प्राथमिकतामा परेको छ। एउटा बस पार्क निर्माणको अवधि कति हो? नेपालको एउटा बस पार्कको कथा थाहा पाउने हो भने हामी सजिलै भन्न सक्छौँ, हाम्रो देशमा एउटा बस पार्कको निर्माण सम्पन्न हुन एक मान्छेको जीवन पनि अलिकति कम हुन्छ। यो कुनै अतिरञ्जनापूर्ण कुरा होइन। यो तथ्य राजविराज बस पार्कको हो। 34 वर्ष अघि तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहले शिलान्यास गरेको बस पार्क अहिलेसम्म किन बनेन त? यो विषय पनि आजको हाम्रो कार्यक्रमको अर्को प्राथमिकतामा परेको छ। वर्षेनी धान रोपाई हुन्छ, वर्षेनी मकै गहुँ आदि बाली पनि लगाइन्छ। हरिया तरकारी त वर्षभरि नै उत्पादन गर्नुपर्छ। अर्थात् कृषि कर्म हामी नेपालीको नियमितको व्यवसाय हो। नियमित कृषि कर्म गर्नुपर्ने भएपछि यो देशको सरकारलाई किसानले रासायनिक मल, बिउ, विषादी आदिको आपूर्ति गर भनिरहनु पर्ला र त्यसमाथि हाम्रो त कृषि प्रधान देश हो। अर्थतन्त्रको मुख्य आधार अहिले पनि कृषि नै हो। यस्तो देशमा अहिले रासायनिक मलको मौजात कति छ तपाईलाई थाहा छ? यो समय चैते धान लगाउने बेला हो। यो बेला 40,000 मेट्रिक टन मल आवश्यक हुन्छ, तर सरकारी कम्पनीसँग मात्र जम्मा 28,000 मेट्रिक टन मल मौजात छ। मल पनि दिन नसक्ने सरकारले किसानको हितमा काम गर्छ भनेर कसरी पत्याउनु? यो विषय पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको पनि कुनै समस्या, गुनासो, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। तपाईले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। त्यसका लागि हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर रहेको छ 1660 01 12 424, जुन यहाँले तल हाम्रो स्क्रिनमा पनि देखिरहनु भएको छ। 1660 01 12 424, एनसीएल नम्बर 9801 15 72 424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। कार्यक्रममा लागौँ पहिलो रिपोर्टतर्फ। मुलुकमा खेल क्षेत्रको विकास गर्न पर्याप्त खेल मैदानको आवश्यकता हुन्छ। मैदान भए खेलाडीले अभ्यास गर्नेदेखि प्रतिस्पर्धात्मक खेलको अनुभव गर्न पाउँछन्। सोही अनुभवले खेलाडीलाई निखार आउँदा खेल स्तर उकासिने हो। तर नेपालमा भने भएको खेल मैदानलाई पनि बिगार्ने प्रवृत्ति छ। इटरी उपमहानगरपालिकाले हाल वडा नम्बर 9 मा रहेको एकमात्र क्रिकेट मैदानलाई बिगारेर पार्क बनाउन लागेको हो। यसले त्यहाँका खेलाडीहरू निराश बनेका छन्। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट हेरौँ। सुनसरीको इटहरी उपमहानगरपालिकामा पर्याप्त खेल मैदान छैनन्।
क्रिकेटको उर्वर भूमि मानिने सुनसरीमा पर्याप्त मैदान नहुँदा खेलाडीलाई समस्या हुने गरेको छ। तर पनि त्यहाँ भएका मैदान समेत अहिले जोखिममा परेको छ। उपमहानगरपालिकाले स्थानीय डीभीएम स्कुलमा रहेको मैदान मासेर 5 करोड 55 लाख रुपैयाँको लागतमा जनता पार्क निर्माण गर्न लाग्दा यस्तो समस्या आएको हो। हालको क्रिकेट मैदान डीभीएम स्कुलले उपयोग गर्दै आएको थियो, तर मेयर द्वारिकालाल चौधरी र स्कुल प्रशासनबीच ऐलानी जमिनमा विद्यालय बनेको विषयमा विवाद भएको थियो। सोही विवादको क्रममा मेयर चौधरीले उक्त मैदानमा जनता पार्क बनाउने घोषणा गरेका हुन्। इटहरीमा रहेको एकमात्र क्रिकेट मैदानको रूपमा रहेको सो मैदानमा यसअघि 7औं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटका सम्पूर्ण खेल भएको थियो। मैदान मास्ने कामले क्रिकेट खेल प्रभावित हुने जिल्ला क्रिकेट सङ्घको भनाइ छ। पहिला जुन यो ग्राउन्डको विषयमा कुराकानी हुँदा 2-4 वर्ष अगाडि जनता क्रिकेट पार्क बनाउने र क्रिकेट सहितको पार्क बनाउने भन्ने कुरा थियो। तर अहिले हाल आएर चाहिँ जनता पार्कको नाममा चाहिँ क्रिकेट मैदानै नरहने गरी पार्क बनाउने कुरा हामीलाई एकदमै मान्य छैन। इटहरी उपमहानगरपालिकाले वार्षिक लाखौं रुपैयाँ रकम खेलकुदमा विनियोजन गर्ने गरेको छ। तर यसरी स्थानीय स्तरमा भएको खेल मैदान मासेर पार्क निर्माण गर्ने निर्णयमा प्रश्न उठिरहेको छ। तर उपमेयर लक्ष्मी गौतमले भने वडा नम्बर 9 मा रहेको सो मैदानलाई वडा नम्बर 10 मा सार्ने र तत्काल क्रिकेटको मैदानलाई कुनै क्षति नपुर्याउने दाबी गर्छिन्। आगामी वर्षदेखिलाई चाहिँ तल 10 नम्बरमा हामी क्रिकेट मैदान बनाउने तयारीमा छौँ। हामी तुरुन्तै अहिले जग्गा नापेर छुट्याएर अनि त्यसको निर्माण कार्यका लागि अगाडि बढाउने हामी काम गरिरहेछौँ। र अब भदौ असोज कार्तिकसम्ममा त त्यो बर्खाइलो हुन्छ, क्रिकेट खेल हुँदैन उहाँहरूको। त्यो समयसम्ममा कम्तीमा मैदान तयार गर्ने गरी र तल मैदान तयार नभइकन यहाँ चाहिँ बिचको पिच चाहिँ नभत्काउने गरीको हाम्रो एक खालको समझदारी भएको छ। व्यक्तिगत इगोका कारण खेल मैदान मास्ने प्रवृत्ति स्वीकार्य हुन सक्दैन। मैदान बिना खेलाडी उत्पादन हुन सक्दैन। वार्षिक रूपमा खेल क्षेत्रको लागि ठूलो धनराशि खर्च गर्ने यता मैदान मास्दै जाने दोहोरो चरित्र समेत सुधार हुन सक्नुपर्छ। अन्यथा व्यक्तिगत इगोको असर खेल क्षेत्रले भोग्नुपर्ने खतरा रहन्छ। दर्शकवृन्द, हामीले यो इटहरी उपमहानगरपालिकामा वडा नम्बर 9 मा पर्ने एउटा क्रिकेट खेल मैदान जसलाई अहिले बिगारेर पार्क बनाउने तयारी गरिएको छ। अब बिगारेको भनेर पनि नभनौँ, अझ त्यसलाई सपारेकै भन्नुपर्ला। पार्क पनि आवश्यक हुन्छ, तर पनि खेल प्रेमीहरूका लागि त्यो एउटा क्रिकेट मैदान, त्यसलाई व्यवस्थित गर्नुपर्नेमा किन पार्क बनाउन लाग्यो भनेर खेलाडीहरूले र स्थानीय खेलाडीहरूले विरोध गरिरहेका कारणले र गुनासो पोखेका कारणले यो रिपोर्ट हामीले यहाँहरू बीच राखेका हौँ। यस विषयमा हामीले जिल्ला क्रिकेट सङ्घ सुनसरीका अध्यक्ष सीपी पौडेलसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँको सम्पर्क हुन सकेन। यति बेला हामीसँग इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतम हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। उपमेयरज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, नमस्कार। हजुर, अब यो हामीले क्रिकेट मैदानलाई बिगारेर यहाँहरूले पार्क बनाउन लाग्नु भएको एउटा प्रसङ्ग राख्यौँ। यो क्रिकेट मैदानभन्दा पार्कको आवश्यकता यहाँहरूले किन देख्नुभयो? स्थानीय युवाहरूले त गुनासो गरिरहेका छन् नि, यसलाई क्रिकेटकै रूपमा चाहिँ खेल मैदानको रूपमा विकसित गर्नु पर्थ्यो भन्ने छ नि। पहिलो कुरा यो चाहिँ सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गा एउटा विद्यालयले अतिक्रमण गरेको थियो। विद्यालयबाट नगरपालिकाले हाम्रो नगरपालिकाको मातहतमा ल्यायो। त्यही सार्वजनिक जग्गामा बिचमा चाहिँ क्रिकेट पिच बनाएर क्रिकेट खेलिरहनु भएको छ खेलाडी साथीहरूले। र त्यसलाई त्यो जग्गालाई हामीले एउटा बजारको नजिकमा एउटा पार्क चाहिन्छ भनेर पार्क बनाउने नगरपालिकाले निर्णय गर्यो। त्यसको डिपिआर बनाएर टेन्डर गरेर सम्झौता गरेर अब काम सुरु भएको छ। तर हामीले क्रिकेट मैदान हामी अर्को ठाउँमा बनाउने तयारीमा छौँ। 10 नम्बर वार्डमा क्रिकेट मैदान तल नबनुन्जेलसम्म यहाँ क्रिकेट खेल्न दिइरहने, बिचमा केही पनि नगर्ने, बिचको क्रिकेट पिचलाई नचलाउने, वरिपरिबाट मात्रै काम सुरुवात गर्ने र अर्को आर्थिक वर्षमा क्रिकेट मैदान बनाइसकेपछि मात्रै यहाँबाट क्रिकेट मैदानलाई तल सार्ने अनि पिचको काम गर्ने भन्ने हाम्रो समझदारी भएको थियो। तर अब हिजोदेखि चाहिँ क्रिकेट पिच भत्काइयो भन्ने कुरा खेलाडी साथीहरूले गरिरहनु भएको छ। यो भएको हो भने अब मैले त्यहीँ गएर चाहिँ म हेरेको छुइनँ। म फिल्डतिर छु। अब हाम्रो जनप्रतिनिधिको अन्तिम बेला छ। कामको मारामार छ। योजना अनुगमन लगायतका धेरै कामहरू छन्। अब क्रिकेट खेल्न उहाँहरूको चाहिँ गेम यो वर्षको गेमको रेडी गर्नुभएको थियो। यदि क्रिकेट पिच बिचमा खेल्न रेडी गरेको, मर्मत गरेको पिच भत्काइएको हो भने यो एकदमै गलत कुरा हो। अर्को ठाउँमा क्रिकेट मैदान बनाइसकेर तयार गरेर मात्रै हामीले त्यहाँको क्रिकेट मैदानलाई तल सारेर अनि त्यसलाई पार्कको पुरा स्वरूपमा लाने भन्ने हाम्रो कुरा हो। काम अहिलेदेखि सुरु भए पनि त्यो हाम्रो 3 वर्षे योजना हो।
हजुर अब अहिले किन भत्काइयो बिचमा क्रिकेट मैदान, यो विषयको चाहिँ जवाफ मैले पनि दिन सक्दिनँ। भत्काइएको हो भने त्यो गलत हो। अब यो भत्काइएको भन्ने कुरा यहाँ आफैले पनि थाहा पाइसक्नु भएको छ भनेदेखि अब यो कसले भत्कायो भन्ने कुरा पनि यहाँलाई जानकारी छैन त्यसो भए अहिलेसम्म? मलाई जानकारी छैन यो कुरा। अब मभन्दा माथिबाट मेयर साहबबाट अरू निकायबाट आदेश गरेको हो भने पनि यो विषयको मलाई जानकारी छैन। मैले त्यहीँ गएर फिल्ड हेर्न भ्याएको छैन। हिजो बेलुका मैले सुने, म आज दिनभरि फिल्डमै छु। म आज चाहिँ गएर त्यो मैदान भएको ठाउँमा बेलुकासम्ममा म साइड हेर्छु। अनि कसले बनायो, कस्तो मेसिन उपकरण गएको थियो भन्ने कुरा चाहिँ भेरिफाई गर्न बाँकी छ। गेम खेल्नलाई रेडी गरेको कुरा अहिले आएर भत्काइनु चाहिँ अहिले नै यही वर्ष चाहिँ हाम्रो पार्क बनिसक्ने पनि होइन। यो चाहिँ बहुवर्षीय योजना अन्तर्गतको पार्कको वरिपरिबाट काम थाल्दै गर्दा बिचमा मजाले क्रिकेट खेलिरहनलाई यो आर्थिक वर्षभरिलाई दिन सकिन्थ्यो। हाम्रो खेलाडी साथीहरूसँग पनि यही खालको समझदारी भएको थियो। अब त्यो खेल्न क्रिकेट पिचलाई मर्मत गरेर खेल खेल्नका लागि रेडी गरेको गेम आयोजना भइरहन तयारीमा पुगेको कुरालाई त्यो पिचै भत्काउनु भनेको चाहिँ एकदमै गलत कुरा हो। उपमेयरजी, अब जस्तो यहाँले यति राम्रो सुझबुझका साथ यो कुराकानी गर्नुभएको छ, यहाँले यो भत्काउन आवश्यक थिएन, पछि बिस्तारै त्यो खेलाडीहरूलाई 10 नम्बर वडामा यहाँले भन्नुभयो सम्भवतः त्यहाँ सारिसकिसकेपछि त्यहाँ भत्काएर पार्क बनाउन सकिन्थ्यो भन्ने योजना पनि रहेछ। यो एकाएक यसरी भत्काउनु अब त्यो क्रिकेट प्रेमीहरूका लागि त एउटा उहाँहरूको लागि दुःख लाग्ने कुरा नै भयो। यहाँले यो विषय के रहेछ भनेर आफै उपस्थित भएर हेर्न सक्ने या तत्काल रोक्न सक्ने काम रहेछ भने रोक्न सक्ने अवस्था कतिको रहला? होइन, दुःख खेलाडीहरूलाई मात्रै होइन, दुःख मलाई पनि लागेको छ। त्यो नगर्नु पर्ने कुरा हो होइन। तर अब रोक्न चाहिँ के हो भने म उपप्रमुख आफैमा चाहिँ कार्यकारी जिम्मेवारी होइन रहेछ होइन। मभन्दा माथि प्रमुख हुनुहुन्छ। अब यो कसको आदेशबाट कहाँबाट कसरी भत्कियो थाहा छैन। मलाई निर्माण व्यवसायीले काम थाल्ने बेलामा पनि सोधेको थियो, म्याडम बिचमा क्रिकेट खेलिरहेछन् के गर्ने भन्दा त्यो क्रिकेट खेल्दै गरेको ठाउँलाई नबिगारिकन वरिपरि मात्रै तपाईँ काम गर्नुहोस्। अहिले यो आर्थिक वर्षभरि क्रिकेट खेल्न दिनुपर्छ र अर्को आर्थिक वर्षमा क्रिकेट मैदान तल बनाइसकेपछि मात्रै त्यो बिचको पिचलाई फुटाउनुपर्छ भन्ने कुरा भएको निर्माण व्यवसायीले यो कुरालाई ओके गरेको। तर अब अहिले आएर किन भत्काइयो भन्ने कुरा चाहिँ मैले पनि डिटेल बुझ्न पाएको छैन। अब यति हतार पार्क बनाउनु पर्ने अवस्था पनि यहाँले भने जस्तो त पक्कै थिएन। नगरपालिकाकै अवस्था हेर्ने हो भने नगरपालिका यहाँहरूकै वरिपरिका जुन संरचना जसरी निर्माण गर्दा त्यो सुन्दर हुनुपर्ने बरु त्यतैतिर ध्यान अहिले लगाएको भए पनि हुन्थ्यो जस्तो लाग्ने अवस्था छ। नगरपालिकाकै भवन वरिपरिका अवस्थाहरू पनि होइन, खुल्ला चौरी छ, त्यो 3 बिघाको खुल्ला चौरी आफैमा एउटा चाहिँ खुल्ला पार्क हो होइन। त्यसलाई अझ डेकोरेसन गर्ने, त्यसलाई सुन्दर बनाउने, हामीले बनाएको डिपिआर अनुसारको हाम्रो प्लानिङ अनुसारको काम गर्ने कुरा त्यो गर्ने नै हो। हामीले अर्को मैदान बनाएर त्यहाँ पार्क बनाउने भन्ने कुरा त त्यो एउटा व्यक्तिको निर्णय होइन, यो नगरसभाले गरेको बजेटिङ गरेको निर्णय हो। तर त्यो 3 वर्ष हाम्रो समय थियो। अहिले थाल्न मात्रै हामी यो वर्ष थाल्दैछौँ भने थाल्ने बित्तिकै त्यसलाई बिचमा चाहिँ अहिले अर्को क्रिकेट मैदान नबनाइकन अहिले नै भत्काइहाल्न जरुरी चाहिँ थिएन। त्यो आवश्यकता थिएन। त्यो गलत हो र त्यो गलत भयो। हस्, धन्यवाद उपमेयरज्यू। सकेसम्म अब यहाँले खेल प्रेमीहरूको मन नबिज्ने गरी काम गरिदिनुहोस्। यहाँको कार्यकाल यो उतार्दमा हुँदै गर्दा पनि रोक्न सकेसम्म सम्भव भएसम्म दुवैतर्फ राम्रो हुने हिसाबले काम गरिदिन सक्दिनु भयो भने अवश्य पनि यहाँलाई त्यहाँका जनताले राम्रो मान्लान्। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो इटरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतम। उहाँसँग हामीले यो क्रिकेट मैदानको सन्दर्भमा कुराकानी गऱ्यौँ। विशेष गरी सुनसरी उपमहानगरपालिकामा पर्याप्त खेल मैदान छैनन्। क्रिकेटको उर्वर भूमि मानिने सुनसरीमा पर्याप्त मैदान नहुँदा खेलाडीलाई समस्या हुने गरेको छ। यो प्रसङ्ग हामीले यो रिपोर्ट यहाँहरू बीच राख्यौँ र हामी यहाँहरूलाई यो विषयमा थप आगामी कार्यक्रममा पनि हामी कुराकानी गर्नेछौँ। यति बेला यो दमकल चालक अभावको प्रसङ्गको एउटा रिपोर्ट छ यो पोखराको। यो रिपोर्टतर्फ हामी लाग्छौँ। पोखरा महानगरपालिकामा स्थानीय सरकारको 5 वर्ष बितिसक्यो। 5 वर्षमा जनप्रतिनिधिले गतिलो काम गर्नै सकेनन् भनेर स्थानीयले आरोप लाउने गरेका छन्। उही परम्परागत विकासे योजना मात्रै अघि बढायो भन्छन्। भौगोलिक हिसाबले देशकै ठुलो पोखरा महानगरपालिकाको परिचय बनाएको पोखरा गण्डकी प्रदेशको मात्र नभई पर्यटकीय क्षेत्रको समेत राजधानी हो। पोखरालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने योजना बनाए पनि महानगर असफल रह्यो।
जनप्रतिनिधिले गतिलो काम त गरेनन्, सम्भावित घटनालाई समेत ध्यान दिन सकेनन् भन्ने आरोप यति बेला स्थानीयको छ। कोरोना महामारीको बेला ठुलो काम गरेको जस लिने महानगरका प्रतिनिधिहरूले प्राकृतिक प्रकोपको जोखिमबारे भने झनै गैर जिम्मेवारी देखिएका छन्। पोखराबाट टिभी जर्नलिस्ट सुदीप पौडेलले पठाएको यो रिपोर्ट हेरौँ। पोखरा महानगरपालिकामा आगलागीका लागि भनेर 3 ठूला दमकल र 1 सानो रेस्क्यु दमकल छन्। तर महानगरका 4 दमकलका लागि 2 जना मात्रै चालक रहेका छन्। विपद जोखिम मध्येको आगलागी नियन्त्रणका लागि पर्याप्त मात्रामा दमकल रहे पनि त्यसलाई आवश्यक पर्ने कर्मचारीको भने निकै अभाव देखिएको छ। आकस्मिक वरुण यन्त्र यति बेला पोखरा महानगरपालिकालाई सेतो हात्ती जस्तै भएको छ। आकस्मिक सेवाका लागि कर्मचारीको त परको कुरा, भएका दमकल चलाउने चालकको समेत अभाव भएपछि 2 जना चालक 24 घण्टा खटिन पर्ने बाध्यता छ। उनीहरूले न त बिदा नै पाउँछन्, न त उनीहरूको परिश्रम अनुसारको सुविधा नै छ। फायर फाइटिङ भन्दा पहिला दमकल चालकको आवश्यकता निकै रहेको छ। 1 जना फायर फाइटिङको कमी हुँदा फरक नपरे पनि चालक कमी हुँदा ठूलो समस्या आइपर्ने चालकले बताए। उनले नागरिक तथा प्रहरीको सहयोगमा पानीको पाइप समाउन सकिने भए पनि घटना भएको स्थानसम्म जानका लागि भने चालकको नै आवश्यकता पर्ने बताउँछन्। फायर फाइटिङ चाहिँ 1 जना कम भएमा के फरक पर्दैन, चालक चाहिँ अनिवार्य चाहिन्छ। किन भन्दा चालक नभइकन गाडी त्यो ठाउँमा पुग्दैन। अब फायर फाइटिङको लागि अब पब्लिकलाई पनि कुनै बेला समस्या पर्यो भने पाइप समाइदेऊ भन्नुपर्ने स्थिति आउँछ। अब चालक त अनिवार्य नै हुनुपर्छ। उसो त चालकको मात्र नभई फायर फाइटिङ टिमको पनि अभाव छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 1 दमकलमा 10 जनाको चालक दल सहितको टोली हुनुपर्ने भए तापनि पोखरामा भने 1 दमकलका लागि चालक दल सहित 4 जनाको मात्र टोली जानुपर्ने बाध्यात्मक स्थिति रहेको छ। गत आर्थिक वर्षमा 184 आगलागीका घटना कास्कीमा भएका थिए। चालु आर्थिक वर्षमा मात्र 55 आगलागीका घटना भएका छन्। अघिल्लो वर्षको तुलनामा अहिले घटना कम भए पनि अब सिजन सुरु भएकाले बन्ने अनुमान गरिएको छ। महानगर भने यस विषयप्रति मौन छ। ठूलो जनधनको क्षति नभएसम्म घटना नभएको भन्ने मानसिकताको विकास भएको देखिन्छ। कर्मचारी राख्ने आश्वासन देखाएको महानगरपालिकाले फायर फाइटिङ टोलीको त कुरा छाडौं, 4 महिना बितिसक्दा पनि अहिलेसम्म चालक नियुक्ति गर्नतर्फ लागेको देखिँदैन। 11 वर्ष अघि एउटा मात्र दमकल हुँदा 17 जनाको टोली रहेको थियो। तर अहिले भने 4 दमकलका लागि जम्मा 12 जना चालक दल सहितको टोली रहेको आकस्मिक सेवा उपशाखा दमकलका इन्चार्ज रामजी केसी बताउँछन्। 12 जना कार्यरत छौँ चालक दल सहित। अब संख्यात्मक रूपले यो अपुग्ने हो, त्यही पनि जेनतेन हामीले अहिले चलाइरहेका छौँ र कार्यालयसँग एउटा समन्वय पनि बनिरहेको छ र लगभग मलाई आशा लाग्छ अब हामी के यो 2-4 महिनामै थप कर्मचारीहरू चाहिँ थप्छौँ होला। कार्यालयबाट त्यो खालको एउटा आश्वासन प्राप्त भएको छ। वरुण यन्त्र संवेदनशील रहेकाले समस्याको समाधान भनेकै तुरुन्तै नयाँ कर्मचारी भर्ना गर्नु रहेको पोखरा महानगरपालिकाका निरीक्षण शाखा प्रमुख नारायण प्रसाद शर्मा बताउँछन्। उसो त फायर फाइटिङ टोली मात्र नभई नगर प्रहरीको समेत अभाव भएको उनको भनाइ छ। यो संवेदनशील विषयभित्र पर्ने भएको कारणले दमकल, एम्बुलेन्स यस्ता अत्यावश्यक चिजहरूलाई हामीले यसको व्यवस्थापन, यसको चाहिँ संरक्षण र यसको सम्वर्धन गर्न जरुरी छ। महानगरपालिकालाई यो भौगोलिक हिसाबले ठुलो महानगरपालिका भएको कारणले अझै दमकल हामीलाई अपुग छ। हामीले अर्को एउटा दमकल ल्याउने पनि हामी प्रयास छौँ र यहाँले भनेअनुसार हाम्रो यो अगाडि मैले जोडेँ भौगोलिक क्षेत्रको हिसाबले साबिक लेखनाथ नगरपालिका पनि पोखरा महानगरपालिकामा मिसिएको कारणले हामीले एउटा टिमलाई दमकल सहितको एउटा टिमलाई साबिक लेखनाथ नगरपालिकाको कार्यालयमा पनि व्यवस्थापन गर्ने भनेर हामीले कुरो उठाइरहेका छौँ। पोखरा महानगरपालिकाले नीतिगत रूपमा काम गर्नुपर्ने धेरै छन्, तर अब आउने नयाँ जनप्रतिनिधिबाट मात्र सम्भव रहेको प्रश्न हुन्छ। दर्शकवृन्द, हामीले यो पोखरा महानगरपालिकाभित्र दमकल छ तर दमकलका लागि आवश्यक पर्ने चालकहरू नभएको प्रसङ्ग यहाँहरू बीच राख्यौँ, जुन अत्यावश्यक मानिन्छ र पोखरा महानगरपालिका जस्तो ठाउँमा जति आवश्यक पर्ने दमकल चालक हुनुपर्ने हो त्यति नहुनु, 4 वटा दमकलका लागि मात्र 2 जना चालक रहनु यो आफैमा दुर्भाग्य हो। भोलि ठुलै घटना भएपछि मात्रै चेत्ने प्रवृत्ति हामी नेपालीहरूको एउटा प्रवृत्ति छ, त्यो प्रवृत्ति यहाँ पनि नदोरिएला भनेर भन्न सकिने अवस्था छैन। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग
रामजी केसी जो इन्चार्ज हुनुहुन्छ यस दमकल आकस्मिक सेवाको भनौँ उहाँ इन्चार्ज हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। रामजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, अब यो हामीले विशेष गरी चालकहरूको अभाव रहेको प्रसङ्ग यो रिपोर्टमा हामीले प्रसारण गऱ्यौँ। करिब करिब 4वटा दमकल छ, एउटा दमकलमा 10जना 12जना आवश्यक पर्छ, तर 12जनासम्म आवश्यक पर्छ, तर यहाँ त 4जनाले एउटा दमकलमा काम गर्नुपर्ने अवस्था छ। कतिको तपाईँलाई काम गर्नलाई सहज असहज कस्तो छ अवस्था अलिकति बताइदिनुहोस् न। स्वाभाविक रूपमा पोखरा महानगरपालिका भनेको नेपालको सबैभन्दा ठुलो महानगरपालिका भएको र त्यहाँबाट सेवा प्रवाह गरिएका जति पनि कुराहरू छन् त्यो प्रभावकारी हुनुपर्छ। यो हामीले बारुद यन्त्रको हिसाबमा अहिले सेवा दिइरहँदा स्वाभाविक रूपमा केही गाह्रो चाहिँ भएको छ हामीलाई, किनकि हामीसँग भएको दमकलहरूलाई पर्याप्त रूपमा जनशक्ति नभएको कारणले गर्दाखेरि सञ्चालन गर्न केही अप्ठ्यारो चाहिँ छ नै। यहाँलाई यो अप्ठ्यारोको अवस्था सहज बनाउने कुरामा चाहिँ महानगरपालिकाले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो या कर्मचारी आवश्यक पदपूर्ति गर्नु पर्थ्यो त्यो चाहिँ हुन नसकेको कति समयदेखि यो अवस्था हो? यो अहिले ठ्याक्कै भनिरहनु पर्दाखेरि चाहिँ चालकको हकमा चाहिँ हामीलाई अहिले 6 महिना जति भयो थोरै अभाव भएको कारणले गर्दाखेरि त्यहाँ कार्यालयमा निवेदन पनि दिएका छौँ र कार्यालयले अब 2-3 महिनामै आफ्नो एउटा प्राविधिक व्यवस्थापन गर्ने खालको आश्वासन दिनुभएको छ कार्यालय प्रमुखज्यूले। अब हामी आशावादी छौँ छिटै नै यो व्यवस्था चालकको व्यवस्था पनि हुन्छ भन्नेमा आशावादी छौँ। अब त झन् चैत वैशाख सुरु भइसकेको छ, यो सँगसँगै आगलागीका घटनाहरू दिनानुदिन बढ्दो मात्रामा हुन्छ, त्यो सङ्ख्या बढ्ने देखिन्छ। त्यो हिसाबले हेर्दा जटिलता त तत्काल भएन भने त हुने देखियो नि। त्यसको लागि हामीले पहल गरेकै छौँ र अब वैकल्पिक रूपमा त्यसलाई कसरी सञ्चालन गर्ने, अब त्यसको व्यवस्थापन गर्न जटिल छ। त्यही पनि स्वयंमा आफैले पनि चालकको भूमिका निर्वाह गरेर भए पनि अहिलेलाई चाहिँ तत्काललाई काम चाहिँ चलाइरहेका छौँ। अब कार्यालयसँग एक खालको सल्लाह भइरहेको कारणले गर्दा अब म आशावादी छु छिटै नै कार्यालयले चालक सहितको एउटा जनशक्तिको व्यवस्थापन गर्नेछ। अब यसमा चाहिँ चालक त एकजना तपाईँ आफूले पनि आवश्यक पर्दा गर्नुभएको छ, 3जना जेनतेन यहाँले चलाउनु भएको छ, 1जना त्यसैमाथि अझै पनि आवश्यक देखिन्छ। कुनै समय यहाँलाई बिदा आवश्यक पर्ला, घर बिदा जानु पर्ला, केही गर्नु पर्ला, त्यो चाहिँ यहाँले अहिलेसम्म एक्स्ट्रा आफ्नो समय भन्ने कुरा चाहिँ यहाँहरूसँग रहेन? छैन, त्यस्तो चाहिँ छैन। अब कार्यालयभित्र रहिसकेपछि आफूले निर्वाह गर्नुपर्ने जिम्मेवारीहरूलाई निर्वाह गर्नुपर्छ भन्ने नै हो। त्यसमा अब सेवा सुविधाका कुराहरू एक खालको पाटोमा रहे, तर अत्यावश्यक सेवालाई चाहिँ कसरी सुचारू गर्ने भन्ने जिम्मेवारी प्रमुख त रहेको कारणले गर्दाखेरि त्यसको अब पोखरा महानगरपालिकाको दमकल शाखाको इन्चार्जको हैसियतले नै त्यो जिम्मेवारीलाई चाहिँ मैले नै निर्वाह गर्नुपर्छ भन्ने लाग्यो हो। ठिक छ। अब मैले अन्त्यमा यति नै, जस्तो यो कुरा त जनप्रतिनिधि मेयर उपमेयरलाई पनि थाहा होला, उहाँहरूलाई पनि जानकारी होला, उहाँहरूको यसमा चासो नरहेको हो कि उहाँलाई जानकारी नै नभएको हो त? कर्मचारी व्यवस्थापन भन्ने कुरो ठ्याक्कै भन्ने बित्तिकै सहज हुन सक्दैन। अब हामीसँग सञ्चालनमा रहेका दमकलहरूमा कम्ती नि एउटा दमकलमा 10जनाको कर्मचारीको आवश्यकता रहने हुँदा अब हामीलाई अहिले तत्काल हेरिरहँदा कम्तीमा नि 25जना फायर फाइटर्सको आवश्यकता छ चालकसहित। त्यो सङ्ख्यात्मक रूपमा त्यो चाहिँ अलि ठुलो भएको कारणले गर्दा कार्यालयले अहिले तत्कालै व्यवस्था गर्न नसकेको हिसाबमा चाहिँ हामीले अब जानकारी गराएका छौँ। अब बिस्तारै हुन्छ भन्ने चाहिँ आशावादी नै हो। हस्, यहाँले कुराकानी गरिदिनु भयो रामजी, यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो पोखरा महानगरपालिका आकस्मिक सेवाका इन्चार्ज रामजी केसी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यो विषयमा हामीले पोखरा महानगरपालिकाका निरीक्षण शाखा प्रमुखसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको मोबाइल अफ भएको मैले जानकारी पाएको छु। र विशेष गरी हामीले यो पोखराको प्रसङ्ग, पोखरामा दमकल भए पनि चालक नरहेको विषय हामीले यहाँहरू बिच राख्यौँ। हामीले केही समय अगाडि झापाकै सन्दर्भलाई हेर्ने हो भने झापामा यस्तै अवस्था रहेको थियो जहाँ दमकल पर्याप्त नभएको या दमकल बिग्रिएर रहेको अवस्था, जसले गर्दाखेरि पटक पटक आगलागी घटना हुँदा समयमा दमकल नपुग्दा ठुलो क्षति भएको प्रसङ्ग हामीले राखिसकेका छौँ, त्यो पनि कार्यक्रम कल 24 मै। भने हामीले यो पोखराको सन्दर्भ यहाँहरूसँग जोडेका हौँ र देशका कतिपय स्थानहरूमा अहिले पनि यस्ता समस्याहरू छन् जहाँ कहीँ दमकल छैन, जनशक्ति छ, त कहीँ जनशक्ति छैन, दमकल छ। पोखराको अवस्था चाहिँ ठ्याक्कै हामीसँग त्यहाँ दमकल छ तर जनशक्ति छैन, त्यो अवस्था पोखरामा देखिन्छ। हामीले यो विशेष रिपोर्ट यहाँहरू बिच राख्यौँ।
अब लागौँ अर्को रिपोर्टतर्फ। अहिले चैते धान रोपाइँको सिजन सुरु भएको छ। किसानलाई रोपाइँको चटारो छ। बेलैमा रोपाइँ सकेर पर्याप्त धान फलाउने किसानको चाहनामा भने मल अभावको कालो बादल मडारिएको छ। पछिल्ला वर्षहरूमा खेतीको सिजनमा मल अभाव देखिने गरेकोले पनि उनीहरू अझै चिन्तित छन्। सरकारी निकायले समयमै मल ल्याउने प्रतिबद्धता जाहेर गरे पनि उनीहरूको चिन्ता रत्तिभर घटेको छैन। क्यामेरामा गोपाल शर्माका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीले तयार पारेको यो रिपोर्ट हेरौँ। नेपाल कृषि प्रधान देश। यहाँ त कृषकको हितमा नै सबै नीति हुनुपर्ने हो। कृषकलाई चाहिने बिउ, मल, पानी, बजार सबैको सुविधा हुनुपर्ने हो। तर यथार्थ योभन्दा बिल्कुलै भिन्न छ। बिउ नहुने समस्या एकातिर छ, सिँचाइको पर्याप्त सुविधा नहुँदा आकाशे पानीको भर पर्नुपर्ने 20औं वर्ष अघिको समस्या अहिलेसम्म उस्तै छ। मलको समस्याको त कुरै नगरे पनि हुन्छ। हरेक खेतीको सिजनमा मल अभावले कृषकलाई हैरानी हुने गरेको छ। यति बेला चैते धान रोप्ने सिजन सुरु भएको छ। धान नरोप्ने क्षेत्रमा मकै रोपिन्छ। यी खेतीका लागि यति बेला 40,000 मेट्रिक टन मल आवश्यक हुन्छ। पछिल्लो समय चीनबाट 250 मेट्रिक टन मल आयात भएको छ। सो मल सहित कृषि सामग्री कम्पनीसँग 13,000 मेट्रिक टन युरिया र 15,000 मेट्रिक टन डिएपी गरी जम्मा 28,000 मेट्रिक टन मात्रै छ। यसले फेरि मल अभाव हुने संकेत गरिरहेको छ। यसले कृषकको चिन्ता बढिरहेको छ। कृषकलाई अब चाहिएको भनौँ मल हो हैन, अनि अहिले सरकारले चाहिँ हाम्रो मल उपलब्धि गराउन सकेको छैन। वास्तविक त यो भूमि भनेको त किसानको रहेछ। किसानको लागि सबभन्दा अभाव भनेको मल र खादकै त हो। मल आयात तथा वितरण गर्ने निकायहरूको कामप्रतिको विभिन्न बहानाबाजीले गर्दा हरेक पटक शास्ति भएको आरोप लाग्ने गरेको छ। त्योभन्दा पछिल्लो अवस्थामा चाहिँ अब यो त्यही कमजोरीकै कारणले गर्दाखेरि अब नीतिगत रूपमा सरकारको ऐन नियमहरूमा, नियमावलीहरूमा, निर्देशिकाहरूमा त्यो कुराहरू प्रष्ट नभएको कारणले गर्दाखेरि निकै समस्यामा परिरहेछ। मल अभाव टार्न भन्दै कृषि मन्त्रालयले सरकारसँग थप 3 अर्ब रुपैयाँ माग गरेको थियो। यसअघि रकम निकासा गर्ने प्रतिबद्धता जाहेर भए पनि हालसम्म रकम निकासाको काम अघि बढेको छैन। मलको समस्या यथावत रहँदा कृषि सामग्री केन्द्र भने मल आयात तथा वितरणलाई चुस्त र पारदर्शी बनाएको दाबी गरिरहेको छ। अब यसको पनि हामी अलिकति प्रक्रिया पुर्याएर पारदर्शक हिसाबले यसलाई हामी वितरणलाई एकदम सहजीकरण सरलीकृत रूपमा पारदर्शक ढङ्गले हामी वितरण गर्नेछौँ। रासायनिक मल वितरणको जिम्मा पाएको सरकारी निकाय अहिले आफ्नो काममा खरो उत्रन सकेको छैन, जसको प्रत्यक्ष असर आम कृषकमा परिरहेको छ। यसले उनीहरूको उत्पादन ह्रास भइरहेको छ। यस्तो गम्भीर विषयमा पनि किन उच्च स्तरबाट ठोस कदम चालिँदैन भन्ने प्रश्न नै अनुत्तरित छ। दर्शकवृन्द, अहिले चैते धानको सिजन छ। किसानहरूलाई रोपाइँको चटारो छ। बेलैमा रोपाइँ सकाएर पर्याप्त धान फलाउने किसानको चाहना छ। तर त्यो चाहनालाई पुरा गर्नलाई सरकारले पनि सहयोग गर्नुपर्छ। सरकारले गएर हलो जोतिदिनु पर्ने छैन, गएर रोपाइँ गरिदिनु पर्ने छैन, तर मल जुटाइदिनु पर्ने छ। तर समयमा मल नजुटाउँदा किसानले राखेको लक्ष्य कसरी पुरा होला, किसान यति बेला चिन्तित छन्। हामीले यो किसानसँगको प्रसङ्ग र विशेष गरी हामीले कार्यक्रम कल 24 मा किसानका मुद्दाहरूलाई पनि उठान गरिरहेका हुन्छौँ। हिजो मात्रै पनि डडेलधुराका विभिन्न स्थानमा जङ्गली जनावरहरूले किसानका बालीनाली नष्ट गरेको प्रसङ्ग यहाँ बीच राखेका थियौँ र आज हामीले समग्र किसानहरूको मल अभावको प्रसङ्ग राख्यौँ। कृषि प्रधान देशमा किसानका समस्याका चाङै चाङ छन्, भनिसाध्य छैनन्। त्यसकारणले हामीले बेला बखत यी विषयहरूलाई कार्यक्रममा उठान गरेका हौँ। यो विषयमा कसैसँग हामीलाई कुराकानी गर्नु छैन, हामीले गरेका छैनौँ, गर्ने जमर्को पनि राखेका छैनौँ, मात्रै झकझक्याउने प्रयास हो। यसमा जति पटक कुराकानी गरे पनि, ध्यान आकर्षण गराए पनि थेत्तरो भइसकेको छ सरकार। एक प्रकारले भन्ने हो भने जुन सरकार आए पनि, जुनसुकै सरकार आए पनि किसानको मुद्दालाई सम्बोधन गर्ने किसान मैत्री सरकार बन्न सकेको छैन भन्दा फरक नपर्ला। अब यति बेला हामी तपाईँ दर्शकहरूसँग पनि जोडिने प्रयासमा छौँ। अब हामीसँग एउटा रिपोर्ट बाँकी छ जुन विशेष गरी
सप्तरीको बस पार्कको प्रसङ्ग छ, त्यसलाई हामी केही समयपछि राख्छौँ। हामी तपाईँ दर्शकहरूसँग पनि जोडिन्छौँ। तपाईँको पनि कुनै समस्या गुनासोहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। स्क्रिनमा यहाँहरूले नम्बर देखिरहनु भएको छ, तिनै नम्बरहरूमा यहाँ आउन सक्नुहुनेछ, आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। जसका लागि फेरि म एकपटक नम्बर यहाँहरूलाई भन्छु। टोल फ्री नम्बर 1660 01 12 424, एनसिएल नम्बर 98 015 72 424, भाइबर नम्बर 98 84 011 037 मा कल गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ र हामी तपाईँको फोन कल यति बेला लिने प्रयासमा छौँ र फोन गर्नुहोला। र तपाईँले कार्यक्रममा कस्तो किसिमको समस्या राख्ने, जिज्ञासा राख्ने भन्ने तपाईँलाई हुनसक्छ। हामीले यस्तै किसिमको समस्या राख्नुपर्छ भन्ने छैन। तपाईँले भोगिरहनु भएको कुनै पनि समस्याहरू छन् भने र त्यो समस्याको समाधान कहाँ खोज्ने, कसलाई भन्ने, कसलाई बताउने भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। त्यो समाधानको बाटो तपाईँले खोज्न नसक्नु भएको हुनसक्छ। त्यसका लागि यहाँहरूका लागि यो उपयुक्त माध्यम बन्न सक्छ। हामीलाई फोन गर्नुहोस्, हामी समाधानको प्रयास गर्छौँ। तपाईँ हामी मिलेर नै, तपाईँ र हाम्रो सहकार्यबाट नै यो कार्यक्रम तयार हुने हो। त्यस कारणले फोन गर्नुहोला। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म रौतहट जिल्लाबाट इसानाथ नगरपालिकाबाट। रौतहट इसानाथ नगरपालिकाबाट। हजुर। तपाईँको समस्या जिज्ञासा के होला? नाम भन्नुहुन्छ पहिला? नाम मेरो शेख मुस्तफा। हजुर, के भन्नुभयो? नाम के भन्नुभयो यहाँले? नाम के भन्नुभयो? शेख मुस्तफा। हजुर, समस्या भन्नुहोस् त। समस्या यो छ कि मेरो भाइलाई त्यो खुकुरीले लट्ठीले फलान बनाएर बेच गरिनी, मर्नी गरिनी, घाइते बनाएछन्। अहिले भाइ चाहिँ हस्पिटलमा छ। हजुर। घरमा त्यो मुद्दा गर्न गएको एसपीले दर्ता गर्नु मानेन। हजुर। उसलाई चाहिँ बेच गरी पैसा खुवाइदिया छ, दर्ता गर्नु मानिरहेको छैन। यही कुरो हो मेन। मुद्दा दर्ता गर्न मानेन। तपाईँको भाइलाई कुटेको चाहिँ कसले? एउटा गाई तस्कर छ, जमिल अख्तर भन्ने नुनु। हजुर। उसैले खुकुरीले प्रहार गरेछ। यो कहिलेको घटना हो? कहिलेको घटना हो? यो कहिलेको घटना हो? आज भनौँ न लमसम 1 हप्ता जति भयो। 1 हप्ता जति भयो? हजुर। अहिले भाइको अवस्था कस्तो छ? अहिले त हस्पिटलमा भर्ना छ, न उठ्न सकेको छ, न खान सकेको छ। वीरगञ्जमा। तपाईँको भाइको नाम के हो? भाइको नाम शेख नसीम अख्तर। नाम भन्नुहोस् त फेरि एकपटक। शेख नसीम अख्तर। तेज नरसिंह अख्तर। अख्तर। अनि प्रहरीले चाहिँ के भन्यो यो विषयमा? किन मुद्दा दर्ता गर्न नमानेको कारण के त? कारण के त्यो धनी मनी मान्छे, उसले पनि उल्टो चाहिँ के वो त्यो के अपाङ्गको लागि लगेर हस्पिटलमा के बनाएछ, त्यो पनि भन्छ नि यो पनि त पहिला मेरो दर्ता गरौ अनि उसको दर्ता गरौ भनेर नि त्यो एसपीले भनिरहेछ। दर्ता गरे नि दुटैको दर्ता गर्छु भनेर यस्तो भनिरहेछ। अनि तपाईँले यो मुद्दा चाहिँ दर्ता गर्न कहाँ खोज्नु भएको थियो? कुन जिल्ला प्रहरी कार्यालयमा कि कहाँ? हजुर, जिल्ला प्रहरी कार्यालय गौरमा। गौरमा। ओके, ठिक छ। अब हामी गौरका, तपाईँले हामीलाई नम्बर उपलब्ध गराउनु भएको छ गौरका कोही प्रहरी सम्बद्ध व्यक्तिको? उसको त कुटपिट गरेर मोबाइल, बाइक, पैसा सबै लुटेर लगेको छ उनीहरू नि। अब उसँग मोबाइल छैन सर। हजुर। मोबाइलहरू पनि लुट्यो। अनि त्यो जसले लुट्यो, जसले हातपात गर्यो, उहाँमा तपाईँको भाइमाथि आक्रमण गर्यो, ती व्यक्तिहरू अहिलेसम्म पक्राउ परेका छैनन् त्यसो भए? हजुर, पक्राइ गरे कुनै पनि छैन, सबै त्यतिकै डुलिरहेछन्। डुलिरहेछन्। तपाईँ अहिले वीरगञ्जमा हुनुहुन्छ कि रौतहटमा हुनुहुन्छ? म अहिले रौतहटमा। रौतहटमै हुनुहुन्छ। ठिक छ। अब यो विषयमा हामी बुझ्ने प्रयास गर्छौँ। तपाईँले फोन गर्नुभएको छ, हामी प्रहरी प्रशासनसँग हामी बुझ्ने प्रयासमै छौँ। सम्भवतः फोन गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ। यहाँ हाम्रो
सम्पर्कमै एकछिन रहनु होला, किनभने हामी तपाईँलाई सकेसम्म दोहोरो कुराकानी गराउने प्रयासमा छौँ। त्यो सम्भव भयो भने हामी किन यो मुद्दा दर्ता हुन सकेन, यस विषयमा किन छानबिन भएन भनेर हामी बुझ्छौँ। अब अहिले तपाईँको भाइलाई चाहिँ कसले रेखदेख गरिरहनु भएको छ, के छ उहाँलाई अस्पतालमा? अहिले मेरो भाइलाई चाहिँ एउटा साथी छ, एउटा मेरो कान्छो भाइ छ सानो चाहिँ, त्यही देखरेख गरिरहेको छ। यो झगडा चाहिँ के कारणले उहाँमाथि आक्रमण गर्नुपर्ने कारण चाहिँ के थियो, के हो? पहिल्यैको ऋषि बिसी त थियो, मेन कुरो यो भनेर नि है, भाइको श्रीमतीसँग नि जबरजस्ती गर्यो पहिला, त्यसै गर्ने गरी। हजुर। अनि मेरो भाइ चाहिँ रिस उठ्यो अनि उसलाई झरप पर्यो। अनि त्यसले गर्दा नि त्यो पनि मुद्दा दर्ता गराएको थियो, तर गाउँ समाजले भनेको यस्तो नगर बदनामी हुन्छ, उयो भएर नि बिना पत्र गरियो। हुन्छ, ठिक छ। अब तपाईँले यो विषय राख्नु भएको छ, यो विषयलाई हामी आज सम्भव भएसम्म आजै नभए भोलिको कार्यक्रममा फेरि जोड्ने प्रयास गर्छौँ र यसको जवाब खोज्ने प्रयास गर्छौँ। किन मुद्दा दर्ता भएन, के हो कारण भनेर हामी बुझ्ने प्रयास गर्छौँ। यहाँले समस्या राखिदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई ईशाननाथ नगरपालिका रौतहटबाट एकजना दर्शकले फोन गर्नुभएको थियो। त्यसै गरी हामीसँग अर्का दर्शक पनि जोडिनु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हामी कोही दर्शक हुनुहुन्थ्यो हाम्रो फोन सम्पर्कमा, उहाँसँग हामी जोडिने प्रयासमा थियौँ। उहाँले सम्भवतः फोन राखिसक्नु भएको छ। हामी तपाईँ दर्शकहरूसँग पनि जोडिरहेका छौँ। तपाईँको समस्याको समाधान, जिज्ञासाको जवाब हामी खोज्ने प्रयासमा छौँ। तपाईँको कुनै पनि समस्या जिज्ञासाहरू छन् भने कार्यक्रम कल 24मा यति बेला यहाँले फोन गर्न सक्नुहुनेछ। हामीले नम्बर दिइरहेका छौँ, स्क्रिनमा पनि यहाँले नम्बर देखिरहनु भएको छ, यी नम्बरमा फोन गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हुनुहुन्छ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो। हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, प्राविधिक कारण हो या केही हो, उहाँसँग हामीले जोडिरहन सकेका छैनौँ। दोहोरो कुराकानी भइरहेको छैन, फेरि पनि हामी जोडिने प्रयासमै छौँ। हामी कार्यक्रम कल 24मा छौँ र तपाईँले कार्यक्रम कल 24मा तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने यति बेला यहाँले फोन गर्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। हामी तपाईँले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाब खोज्ने प्रयास गर्छौँ। स्क्रिनमा नम्बर यहाँले देखिरहनु भएको छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यसै गरी एनसिएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई भाइबर या फोन जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम मार्फत यहाँहरू जोडिन सक्नुहुनेछ। र यो प्रत्यक्ष कार्यक्रम भएका कारणले गर्दा कतिपय अवस्थामा तपाईँले राख्नुभएको समस्याको समाधान हामी तत्काल खोजिरहन सक्दैनौँ, तर पछिल्ला कार्यक्रमहरूमा त्यसलाई हामी जोड्छौँ। यति बेला हामीसँग कोही दर्शक फेरि जोडिनु भएको छ। हजुर नमस्ते। नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म दाङदेखि विमल ओली। हजुर नाम भन्नुहोस् त। विमल ओली। कहाँबाट हुनुहुन्छ यहाँ? दाङदेखि विमल ओली। दाङबाट हुनुहुन्छ? हजुर। तपाईँको समस्या के हो भन्नुहोस् त? मेरो समस्या चाहिँ एउटा दलालले पहिले त फ्लाइट गराउँछु भनेर बोलाएको 40-45 दिन भइगयो होइन यहाँ आएको। हजुर। हेलो। हजुर हजुर भन्नुहोस् त। 40-45 दिन भइगयो, तँलाई फ्लाइट गराउँछु भनेर 2-3चोटि पहिलेदेखि नै 2-3चोटि बोलाइरहेको छ। अनि अहिले फ्लाइट गराउँछु भनेर बोलाएको, अनि यहाँ आएर पनि 2-3चोटि मेरिल गरायो, के गरायो अहिले उडाएन। त्यसपछि पासपोर्ट दे भन्दाखेरि पनि उल्टै फर्काउने धम्की गर्छ। कहिले दिन्छु भन्छ, भोलि भन्छ, पर्सि भन्छ। आज समेत 40-45 दिन भइसक्यो। अनि न कल पनि रिसिभ गर्छ, कतिखेर कल रिसिभ गरेर कतिखेर फर्काउँछ, कतिखेर चाहिँ दिन्छु भन्ने कुरा गर्छ, तर आजसम्म दिएको छैन। मेरो मात्रै होइन, धेरैको छ होइन। कुन मेन पावर हो? मेन पावर पनि सिकाउँदैन, मेन पावर लैजा भन्दा नि मान्दैन, एजेन्ट हो होइन। एजेन्ट हो तपाईँ? त्यो एजेन्ट चाहिँ कहाँ अहिले उसमै हो? यही काठमाडौँमै छ। ए काठमाडौँ। तपाईँ अहिले कहाँ हुन्छ? काठमाडौँमा हुनुहुन्छ? हजुर काठमाडौँमा हुनुहुन्छ। तपाईँले जो एजेन्टको नम्बर यहाँ हामीलाई उपलब्ध गराउनु भएको थियो उहाँको फोन लागेन भन्ने मैले यहाँ जानकारी पाएको छु होइन। उहाँले अफ गर्नु। दुईटा नम्बर छ सर। दुईटा नम्बर छ। तपाईँले दुईटै नम्बर उपलब्ध गराउनु भएको छ हामीलाई? उपलब्ध गराएको हो, गराउनु त खै।
अहिले भनिदिने अनि भनिदिन्छु सर। हुन्छ, नम्बर भन्नुहोस् त एकचोटि। नम्बर देऊ त एकछिन है सर। तपाईँ अहिले चाहिँ काठमाडौँमै हुनुहुन्छ तपाईँ पनि? हजुर हजुर। नम्बर टिप्नुहोस् त। भन्नु त। 98 हजुर 96 हजुर 98 43 374 है। अर्को नम्बर पनि छ यसमा यो नम्बरमा हामी कल गर्छौँ है त। ठिक छ, अर्को नम्बर। हजुर यो नम्बर हामीसँग रहेछ, अर्को नम्बर दिनुहोस् त। अब अर्को नम्बर दिनुहोस् त। हजुर, पैसा पनि लिएको छ मेन पावरले, त्यो व्यक्तिले पैसा चाहिँ मागिरहेको थियो होइन सर? हजुर, पैसा चाहिँ दिएको छैन। पासपोर्ट धेरै कसैको 2-2.5 वर्ष भइयो दिएको छैन, कसैको के भयो न फ्लाइट गराउँछ सर, न पैसा खाएको अरूको पनि खाछ, पैसा खाएको बेला चाहिँ आएको छैनन् गाउँतिर छैन होइन सर? ए हजुर, हाम्रो चाहिँ पैसा चाहिँ खाछ। हुन्छ, अर्को नम्बर पनि उपलब्ध गराउनुहोस् त। हजुर, अर्को नम्बर एकैछिन है। कति भयो अन्तिम पटक कहिले कुरा भएको थियो तपाईँको? हजुर, अन्तिम पटक कहिले कुरा भएको थियो उहाँसँग तपाईँको? कुरा चाहिँ आज बिहान नि भएको थियो। मलाई हामीलाई भेट्छु भनेर उता सामाकोसी बोलाए सर। उहाँको नाम भन्नुहुन्छ? त्यो एजेन्टको? हजुर, गणेश ओली। गणेश ओली। हजुर। तपाईँको नाम चाहिँ के भन्नुभयो? विमल ओली। विमल ओली। हजुर। उहाँ पनि के तपाईँकैतिरको हुनुहुन्छ कि के? पहिले आफ्नै गाउँको हो दाइ। अहिले चाहिँ हामी टाङतिर बस्छौँ, पहिले चाहिँ गाउँकै हो। हजुर, गाउँको भएर पनि त्यस्तो गरिरहेको सर। एकछिनमा नम्बर दिन्छु है अर्को। हजुर, भन्नु त। हजुर, 9818 9818 1313 1313 हजुर। ए 9818 1313 हुन्छ। हामी गणेश ओली उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। तपाईँले तपाईँले चाहिँ पासपोर्ट बुझाउनु भएको कति भयो? अरूको त 2-2.5 वर्ष 3 वर्षदेखि दिनुभएको छ। मेरो चाहिँ 8-9 महिना भयो। अहिले चाहिँ के भन्छ भने चाहिँ उसले फेरि भिजा आछ तेरो भन्छ होइन? भिजा आछ भने यत्रो दिन 40 दिनसम्म बखाल्यो होइन? हजुर, भिजा आछ भिजा आए पठाउने पनि पठाउँदैन, अनि पासपोर्टमा त्यो भिजा आएको केही पठाइदियो भन्दा पनि पठाउँदैन। अब म जान्न दाइ मेरो पासपोर्ट दिनुहोस् भन्दाखेरि के भन्छ भने चाहिँ दिन्छु भाइ भोलि 12 बजे भन्छ कतिखेर, फेरि भोलि साँझ 4-5 बजे भन्छ। अहिलेसम्म यत्रो दिनमा भोलि भन्दै अहिलेसम्म 40-45 दिन बसाल्यो होइन? यहाँ अब हामीसँग अब खाने पैसा पनि छैन, राम्रोसँग लास्टी गराइदिएको छ होइन सर? हजुर। त्यस्तै फोन चाहिँ कहिले चाहिँ रिसिभै गर्दैन भने साँझ 4 बजे भनेपछि रिसिभ गर्दैन होइन सर? भोलिपल्ट गर्छ, फेरि भोलिमा आज दिन्छु भन्छ, भोलिपल्ट अनि आज पनि दिँदैन। त्यसै अनि आज पनि लास्ट दाइ हामी भेटौँ यतो गरौँ ल, मेन पावरमा जाऊँ, उहीँ गएर कुरा गरौँला भने उता सामाकोसी भन्ने ठाउँ बोलायो सर। त्यसपछि के गर्छ भनेपछि उता वाल्ना साइडमा आऊ भन्छ, भेटिँदैन। त्यहाँ पाल्ना साइड आउँछ भन्छ, रिङाई गर्छ सर, भेटिन्न। लास्टै यसले हामीलाई लास्टै तनाव दिँदैछ सर। अब तपाईँले दिनुभएको यो अर्को नम्बरमा पनि फोन लागेन भन्ने मैले जानकारी पाएको छु है। हजुर, हुन्छ विमलजी, अब यहाँले सम्पर्क गर्नुभयो, हामी बुझ्ने प्रयास गर्छौँ। हुन त अब तपाईँले कार्यक्रममा फोन गरिसकिसकेपछि उहाँले पनि जानकारी पाउनु होला, टेलिभिजनमै मेरो नाम आयो, मेरो कुरा आयो भन्ने कुरा उहाँलाई पनि पर्ला, उहाँले तपाईँको पासपोर्ट फिर्ता दिनु होला। हामी त्यो आशा गरौँ। भएन भने फेरि हामी पछिल्ला कार्यक्रममा हामी यो विषयलाई जोड्ने प्रयास गर्नेछौँ। यस्तो के सर, यस्तो गर्न सकिँदैन सर? हजुर, भन्नुहोस् त। हामीले कसैलाई नयाँ नम्बरबाट भेट्न बोलाएर हजुर हजुर, अनि त्यहाँ तपाईँहरू कति समात्न मिल्दैन? कतिजना हुनुहुन्छ तपाईँहरू? हामी चाहिँ अहिले चाहिँ पासपोर्ट चाहिँ 4-5 जना 2 जनासम्म अहिले होइन? हजुर, चाहिँ धेरै बसेको चाहिँ यहाँ बसेको चाहिँ हजुर, गाउँतिर चाहिँ धेरै छन् यस्तो। ठिक छ। यो विषयमा हामी के गर्न सक्छौँ, हामी थप फलोअप गर्छौँ। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामीसँग विमल ओली हुनुहुन्थ्यो दाङबाट र उहाँले पासपोर्ट बुझाएको धेरै लामो समय भयो एजेन्टलाई, तर अहिलेसम्म भएन, कुनै पनि केही पनि यसको प्रतिक्रिया आएन, न भिजा आयो न पासपोर्ट फिर्ता आउँछ भन्ने उहाँको गुनासो थियो। गणेश ओली भनेर उहाँले नाम दिनुभएको थियो। गणेश ओलीले चाहिँ पासपोर्ट लिएको भन्ने उहाँको कुरा हो, जो एजेन्ट हुनुहुन्छ। यति बेला हामीसँग कोही दर्शक फेरि हाम्रो फोन सम्पर्क हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म फुलबाबु यादव हो, सर्लाहीको बरथवा
छेउछाउ बागमती नगरपालिका वडा नम्बर 9 बाट। हजुर, नाम भन्नुहुन्छ? फुलबाबु यादव। के भन्नुभयो? फुलबाबु यादव। हजुर, फुलबहादुर यादव। फुलबाबु यादव। फुलबाबु, हजुर। ओके। हजुर, फुलबाबु यादव। हजुर, यहाँको समस्या जिज्ञासा के होला? हजुर, अस्ति 2078 साल फागुन 26 गतेको घटना हो सर। हजुर। 11 गते फागुन 26 गते राति 11 बजेको बरतवा नगरपालिका वडा नम्बर 5 साबिकको 4 अहिलेको हालको 5 नम्बर वडामा हजुर मेरो भान्जीको बिहेमा म गएको थिएँ। हजुर। अनि राति 11 बजे तपाईँको पुलिस प्रशासनले पुरै लाठी चार्ज गरेर मलाई घाइते बनायो। मेरो खुट्टा भाँचिदियो, मेरो छातीको हड्डी क्र्याक भएको छ। जबरजस्ती अन्धाधुन लाठी प्रहार गरेर धेरैलाई घाइते बनायो। तपाईँको उमाशंकर यादव बरतवा इलाका प्रहरी कार्यालयका डीएसपी उमाशंकर यादवको निर्देशनमा पुलिसहरू आएर राति 11 बजे लाठी चार्ज गरेर धेरैलाई घाइते बनायो। मेरो खुट्टा भाँच्यो। म एकदम निर्दोष व्यक्ति, मैले केही गल्ती पनि गरेको थिइनँ। त्यही पनि जबरजस्ती मलाई तपाईँको माओवादी कालमा पनि सायद त्यस्तो यातना दिएको थिएन। त्यस्तो यातना दिएर मलाई घिसार्दै त्यो बिजुली अफिसको छेउबाट घिसार्दै पछाडिबाट अर्कोले बन्दुकको कुनाले हान्दै यसलाई मार्नुपर्छ हान्नुपर्छ भनेर घिसार्दै लगेर मेरो खुट्टा भाँचिदियो सर। त्यहाँ थानाभित्र रातभरि राख्यो। मलाई उपचार गरा भन्दा कोही अब भोलि गराउँछु, कोही पर्सि गराउँछु, कोही अझै 25 दिन बस्नुपर्छ भन्छ। म एकदम निर्दोष थिएँ, तर मलाई यस्तो हालतमा बनाइदियो सर। म कामकाज गर्न अहिले सक्दिनँ। म एकदम शारीरिक अवस्था एकदम कमजोर छु। कुन ठाउँमा भएको यो घटना चाहिँ भन्नुभयो यहाँले? सर्लाही जिल्लाको बरहथवा नगरपालिका वडा नम्बर 5 रामजानकी मन्दिर अगाडिको घटना हो सर। ओके। अहिले उमाशंकर यादव भन्नुभयो यहाँले डीएसपी? हजुर हजुर, बरहथवा इलाका प्रहरी कार्यालय बरहथवाका डीएसपी उमाशंकर यादव। यसो गरौँ, तपाईँको यो विषयलाई हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत नै यो विषयलाई हामी उठान गर्छौँ है। अब यसको सत्य तथ्य के थियो, किन यस्तो गरियो भन्ने विषयमा तपाईँलाई हामी सम्पर्क गराउँछौँ। तपाईँको नम्बर हामीसँग छ। हामी आगामी कार्यक्रममा यसलाई थप रिपोर्टसहित हामी प्रसारण गर्ने प्रयास गर्छौँ है त। सर, एउटा गुनासो के भन्छु भने नि सर, मैले तपाईँको भाइबर नम्बरमा मेरो खुट्टाको फोटो पनि पठाइदिएको छु सर होइन? पठाउनु भएको छ? हजुर, भाइबरमा फुलबाबु यादव इलाका प्रहरी कार्यालय बरहथवाको डीएसपीको निर्देशनमा कुटपिट गर्दा मेरो खुट्टाको अवस्था यस्तो छ भनेर मैले पठाएको छु। होइन, ठिक छ। यस्तो अब तपाईँले पठाउनु भएका ती सामग्रीहरू हामीले हेरेका हाम्रो साथीहरूले पक्कै हेर्नु भएको छ। तर भयो के भने हामी यो पछिल्लो समय हाम्रो अलिकति अफिसको कारणले गर्दाखेरि हामीले यहाँ केही मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि ती विषयहरूलाई जति लिनुपर्ने थियो लिन सकेका छैनौँ। तर अब हामी बिस्तारै लिइरहेका छौँ है। तपाईँको यो विषयलाई हामीले गम्भीरताका साथ लिएका छौँ। हामी आज भोलि नै यो विषयलाई थप हामी के हो बुझ्ने प्रयास गर्छौँ है त। सर, म चाहिँ अहिले इटहरीमा छु। त्यस्तो त्यहाँ उपस्थित हुनु पर्यो भने तपाईँ सर्लाहीमै हुनुहुन्छ हैन त? छैन सर, म अहिले इटहरीमा छु, उपचारको क्रममा इटहरीमा हुनुहुन्छ तपाईँ? ठिक छ। हामीसँग इटहरीमै पनि हाम्रो टिभी जर्नलिस्ट हुनुहुन्छ, त्यहाँबाट पनि हामी यो बुझ्ने प्रयास गर्छौँ नि त। हुन्छ सर, बरु इटहरीको टिभी जर्नलिस्टहरू उहाँ हुनुहुन्छ भने मेरो नम्बर छ। हुन्छ हुन्छ हुन्छ, सम्पर्क गराइदिँदा हुन्छ। हस् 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 हस्, हामी यहाँसँग फेरि जोडिन्छौँ। हस्, हामीसँग हुनुहुन्थ्यो फुलबाबु यादव सर्लाहीबाट। यतिखेर उहाँ इटहरीमा उपचार गराइरहनु भएको छ र उहाँले अलिकति यो प्रहरी प्रशासनबाट आफूमाथि दमन भएको भन्ने उहाँले यो विषय राख्नुभएको छ। त्यो पनि विवाहमा गएको समयमा भन्ने उहाँको कुरा हो। यसको पछाडि कारण के थिए, किन यस्तो भयो, यो हामी पक्कै बुझ्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला भने हामी अर्को रिपोर्टतर्फ लाग्छौँ। ठुला संरचना होस् या पूर्वाधार नै, त्यसको निर्माणको काम निर्बाध सञ्चालन होस् भनेर विधिपूर्वक शिलान्यास गर्ने परम्परा बनेको छ। तर विधि नपुगेर हो कि नियत नै खोटो भएर हो, राजविराजको बस पार्क जतिपल्ट शिलान्यास गरे पनि काम नै अघि नबढ्ने समस्याबाट ग्रस्त छ। पञ्चायतकालीन प्रधानमन्त्री मरिचमान सिंहले पहिलोपटक उद्घाटन गरे पनि 34 वर्षसम्म पनि यो बस पार्क बन्नै सकेन। एउटा बस पार्क बनाउन समेत यति लामो समय लाग्ने नियतिले अरू विकासको कामको गति के होला भन्ने प्रश्न समेत सिर्जना गरेको छ। सप्तरीबाट टिभी जर्नलिस्ट ललिता शाहको यो रिपोर्ट हेरौँ।
राजविराजमा 34 वर्षसम्ममा एउटा बस पार्क बन्न सकेन। लामो समयदेखि हालसालै यो समस्या सुरु भएको होइन। यो अवस्था विगत 34 वर्षदेखि कायम छ। विक्रमसम्म 2044 सालमा पहिलोपटक राजविराजमा बस पार्क शिलान्यास गरिएको थियो। तत्कालीन प्रधानमन्त्री मरिसमान सिंह श्रेष्ठले औपचारिक शिलान्यास गरे पनि बस पार्कको काम भने अगाडि बढेन। त्यसयता 2046मा दोस्रो पटक अञ्चलाधीश सूर्यबहादुर सेन ओलीद्वारा बस पार्कको शिलान्यास भयो। त्यसको 7 वर्षपछि 2052मा प्रधानमन्त्री शेरबहादुर देउबा र 2074मा आएर शहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मा र राजविराज मेयर शम्भु यादवले संयुक्त रूपमा बस पार्कको शिलान्यास गरे। यसरी मर्यादा नै मिचेर शिलान्यासको मात्रै होडबाजी देखिएको राजविराज बस पार्क 34 वर्ष बितिसक्दा पनि अझै बन्न सकेको छैन। एउटा बस पार्क समेत बन्न नसक्दा देशकै पुरानो र ऐतिहासिक राजविराज नगरपालिकामा यातायातको अवस्था अव्यवस्थित बनिरहेको छ। राज्यको उपेक्षाको कारण यस्तो अवस्था आएको स्थानीय अगुवा बताउँछन्। पटक पटक निर्माण कार्य रोकिए पनि 5 वर्ष अघि फेरि बस पार्क निर्माणको ठेक्का खोलिएको थियो। विक्रमसम्म 2074 पुस 16 गते 16 करोड 38,93,519 रुपैयाँमा काठमाडौँको सिनर्जी बिल्डिङ प्राइभेट लिमिटेडलाई ठेक्का समेत दियो। 2077 साल पुस 18 गते भित्र निर्माण कार्य सम्पन्न गर्ने गरी ठेक्का कम्पनी शहरी विकास मन्त्रालय बीच सम्झौता भएको थियो। तर तोकिएको अवधि नागेको 1 वर्ष भए पनि अहिलेसम्म निर्माण स्थलमा एउटा नागरिक ओडापत्र समेत राखिएको छैन। निर्माण कार्यमा बेवास्ता गर्ने ठेकेदार कम्पनीले अरू कम्पनीलाई सहायक ठेक्का दिँदा काम झनै भद्रगोल भएको हो। बस पार्क निर्माणको काममा यसरी अवरोध आउनुको अन्तर्य भने अर्कै देखिन्छ। 4 बिघा क्षेत्रफल जग्गामा बस पार्क निर्माणको डिपिआर भए पनि अहिले झन्डै 10 कट्ठा जग्गा मिचिसकेको छ। 10-20 वटा के टीम में सीडीओ साहब प्रमुख जिला अधिकारी जी ने संपूर्ण बात सब राखल गए। एना ये अवस्था से सर उनको बहुत हद तक उनका जानकारियों है और इमीडिएट हमरा सबके गुनासो सुन के शहरी विकास के कार्यालय प्रमुख के तत्काले फोन करके वो ठीक दिलों। लेकिन मीठो बात करे छे लेकिन वह है जे बात केलक काज के मानलक नहीं। अब रहले तकर बाद में स्थानीय मीडियो सब हम सब गेलों। अब तकर बाद में अब कानूनी राज छे, कानूनी हिसाब से हम सब अगाडि बढ़ि रहल छी, कुछ बनेने छी। एहिमे अपने सबके मीडिया वाला सबके सो क्षेत्रमा व्यतिथि निम्त्याउने काम शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयका प्रमुख र राजविराज नगरपालिकाका नगर प्रमुख शम्भु यादवको मिलेमत्तमा भएको यादवको आरोप छ। कसैको आफ्नो रिलेक्सनको मान्छे, कसैको जेठान हो, कसैको फुपा हो, कसैको भतिजो हो, कसैको काका हो। अब मेयर 5 सालको लागि मात्रै हो अनि फेरि त अर्को आउँछ, कति आउँछ कति जान्छ, तर रिलेक्सन त टुट्दैन। उनले यो विषयमा जिल्ला प्रशासन कार्यालयले पनि बेवास्ता गरेको आरोप लगाए। बस पार्क बन्ने पनि स्थलमा व्यतिथि हुँदा समेत सीडीओ जनार्दन गौतमले शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयका प्रमुख कहाँ पठाएर दुःख दिएको उनको आरोप छ। यता डिपिआरमा भएको बस पार्कभित्र अहिले पेट्रोल पम्प, वासिङ सेन्टर, रिपेयरिङ सेन्टर, कबड हल, ओडा कार्यालय लगायतको डिपिआरमा नदेखिएको अनाधिकृत संरचना बनिसकेको छ। वर्षौंदेखि एउटा व्यवस्थित बस पार्क समेत सञ्चालन हुन नसक्दा नगरवासी मार खेप्दै आएका छन्। राजविराजमा हुँदै नरहेको ट्राफिक जामको समस्या, साँघुरो सडक, जताततै पार्किङ, सडकको दुर्गति, सवारीको चाप जस्ता समस्याले पछिल्लो 3 वर्ष यता ट्राफिक अव्यवस्थापनको समस्या थपिएको नागरिक समाजका अगुवा अजय झा बताउँछन्। बस पार्क निर्माणको कामलाई राजविराजमा जति ठूलो बनाइएको छ त्यति ठूलो काम भने होइन। सरकारी जग्गामा सरकारी लगानीमा बन्नुपर्ने बस पार्कमा अनावश्यक ढिलाइ हुनु स्वीकार्य हुन सक्दैन। सीमित व्यक्तिको फाइदाका लागि बस पार्क निर्माणको कामलाई अस्वाभाविक ढिलो पार्ने कदमको जरासम्म पुगेर यसलाई समाधान गर्ने चुनौती स्थानीय प्रशासन, नगरपालिका सबैमा छ। त्यसमा खरो उत्रन सक्नुपर्छ। दर्शकवृन्द, हामीले यो राजविराजको बस पार्कको एउटा कथा भनौँ, यो कथै भन्नुपर्छ। 34 वर्ष लामो इतिहास भइसकेको छ, जसलाई पटक पटक शिलान्यास गरिन्छ तर मूर्त रूप भने कहिले पाउँदैन। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला राजविराज नगरपालिकाका नगर प्रमुख शम्भु यादव हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। मेयरज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद छ। हजुर, अब यो 34 वर्ष अगाडि मरिसमान सिंहले उद्घाटन गरेको बस पार्क अहिलेसम्म तपाईँ मेयर भएर आएर तपाईँले पनि शिलान्यास गरिसक्नुभयो,
पटक पटक शिलान्यास हुन्छ यो बस पार्कको तर काम चाहिँ अगाडि बढ्दैन, किन होला? हेलो हजुर, यो उद्घाटन भएको होइन शिलान्यास, मैले शिलान्यास पटक पटक उद्घाटन हजुर दुईचोटि देशको प्रधानमन्त्री मनमोहन सिंह र त्यसपछि पनि एउटा प्रधानमन्त्रीले शिलान्यास गरेको हो। त्यो म राजविराजको नगर प्रमुखमा निर्वाचित भएर आएपछि म र तत्कालीन शहरी विकास मन्त्रालयको त्यति बेलाको सचिव दिपेन्द्र शर्माजी हुनुहुन्थ्यो। म दुवैजना गरेर शिलान्यास गरेर कामलाई अगाडि बढाएको छु। अब यहाँले चाहिँ शिलान्यास नगरिकन पहिला नै शिलान्यास भइसकेको थियो, काम सकेर उद्घाटन गरिदिनु भएको भए हुन्थ्यो नि त यहाँले। अब कोरोनाको कारणले मात्रै नभए भए देशमा कोभिड नआएको भए म उद्घाटन गर्न पाउँथेँ। तर पनि मेरो अहिले पनि पूर्ण विश्वास छ वैशाखभित्र त्यो बस पार्क सुचारू हुन्छ। अब कोरोना संहिता लगेपछि म उद्घाटन गर्न पाउँदिनँ, तर लास्ट यो वैशाखसम्ममा त्यो बस स्ट्यान्ड होइन। अब यो कोरोनाको दोष त कोरोनालाई दिएर सबै देशका विकास निर्माण त ठप्प बनेका छैनन् क्या, मेयर साहब कही ठाउँमा काम भएका छन्। त्यति बेलाको स्वाभाविक यो कोरोनाले गर्दा धेरै निर्माण काममा ठप पऱ्यो। अब 34 वर्षदेखि बस पार्क किन बनेन भनेर भन्यो भने कोरोनाले भन्यो भने त लाजै होला हो। 34 वर्षको मैले कुरो गरेको होइन, मैले आएको 74-6-20मा पद स्थापना भएपछिको कुरो गर्ने हो नि। अब 5 वर्षकै यहाँकै कार्यकालको हिसाबले भन्यो भने 5 वर्ष भन्यो भने पनि एउटा बस पार्क निर्माण भएन भनेर भन्दाखेरि त कोरोनालाई भनेर दोष दिँदा पनि कति सुहाउला र? कोरोनाको कारण एउटा बजेटको पनि कारण हो, सबैभन्दा ठुलो बजेटको एउटा कारण थियो। त्यो तर मिलेन, तर वैशाखभित्र हाम्रो उद्घाटन हुन्छ, बस स्ट्यान्ड चल्छ। वैशाखसम्ममा चाहिँ बस पार्क बन्छ, त्यसो भए यहाँले उद्घाटन गर्न पाए पनि नपाए पनि जस बस पार्क चाहिँ बन्छ। हजुर यहाँले उद्घाटन गर्न पाए पनि नपाए पनि बस पार्क चाहिँ वैशाखसम्म बन्छ। निश्चित। ल, यहाँले भन्नुभएको छ, सप्तरीवासीले पक्कै सुन्नुभएको छ, उहाँहरूले जज गर्नु होला। हस्, धन्यवाद यहाँलाई कुराकानीका लागि। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राजविराज नगरपालिकाका नगर प्रमुख शम्भु यादव। 34 वर्षदेखि एउटा बस पार्क बन्न सकेको छैन र 5 वर्ष भइसक्यो स्थानीय जनप्रतिनिधि आउनुभएको। यसभन्दा अगाडि मरिचमान सिंहले उद्घाटन गर्नुभयो 44 सालमा, त्यसगरी 46 सालमा सूर्यबहादुर सेन ओलीद्वारा अञ्चलाधीशले शिलान्यास गर्नुभयो। त्यसपछि 52 सालमा प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गर्नुभयो भने 74 सालमा आएर शहरी विकास मन्त्रालयका सचिव दिपेन्द्र नाथ शर्मा र अहिले हामीले कुराकानी गर्नुहुने मेयर शम्भु यादवले पनि शिलान्यास गर्नुभयो। शिलान्यास पटक पटक भए, निर्माण सम्पन्न भएर उद्घाटन कसैले गरेनन्। यो प्रसङ्ग हामीले यहाँहरू बिच राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउनेछौँ। फोन गर्नुहोला, आफ्ना समस्या टिपाउनुहोला। कार्यक्रम अवधिमा मात्रै होइन, अन्य समयमा पनि आफ्ना समस्या टिपाउन सक्नुहुनेछ। केही दर्शकहरूले आज हामीलाई कल गर्नुभएको विषयको समाधान खोज्न बाँकी छ, त्यसलाई हामी भोलिका कार्यक्रमहरूमा समेट्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।